गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com बाट एकैसाथ प्रसारण हुने यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक राजनीतिक गतिविधि, कृषि, रोजगारी, अर्थ लगायत समसामयिक विषयमा हामी कुराकानी तथा छलफल गर्ने गर्छौं। आज पनि हामी उद्योग व्यवसायको क्षेत्रमा रहेर कुराकानी गर्न गइरहेका छौं। समग्र रूपमा मध्य प्रदेश देशकै आर्थिक गतिविधि बढी हुने, चलायमान हुने प्रदेशको रूपमा चिनिँदै आएको छ र मध्य प्रदेशको वीरगञ्ज जसलाई आर्थिक राजधानीकै रूपमा बेला बेलामा परिभाषित गर्ने गरिएको छ, तर आर्थिक राजधानी भनेर घोषणा भने गरिएको अवस्था छैन। यसै मध्य प्रदेशका नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष गणेश लाटसँग आज हामीले यिनै आर्थिक गतिविधिमा रहेर कुराकानी गर्नेछौँ। उहाँ हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ, त्यसैले उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रम सवाल जवाफमा। धन्यवाद। मुलुककै आर्थिक गतिविधिमा अग्रणी स्थानमा रहेको स्थान वीरगञ्ज, त्यसमाथि पनि मध्य प्रदेश। यहाँ नेपाल उद्योग वाणिज्य महासंघ मध्य प्रदेशको अध्यक्ष रहिसक्नु भएको छ। अब धेरै कार्यकाल पनि बाँकी छैन। अब यहाँ आए यतादेखि देख्नुभएका मध्य प्रदेशको मुख्य गरी उद्योग वाणिज्य क्षेत्रको समस्यालाई भन्नुपर्दा अहिलेको जल्दो बल्दो समस्या अब त्यो विषयवस्तु यदि हामीहरू तोकिएन भनेदेखि म त 2-3 दिन नै लाग्छ। समस्या देशै पुरा समस्याको जन्जालमा छ, गन्जागोल स्थिति छ। मध्य प्रदेशको यदि कुरो गर्नुहुन्छ भनेदेखि यसका पोलिटिकल, सोसियल दुईटै समस्याको कारण पनि उद्योग व्यापार पनि समस्यामा छन्। नेपालमा खास गरेर मध्य प्रदेश सबैभन्दा छोटो प्रदेश कर्णाली जस्तै। अब कर्णालीलाई फेदमा बाटो पाएछ, बोर्डर हामीलाई पुछारमा पाएको छ। अरू बाँकी प्रदेश चाहिँ उत्तरी नाका दक्षिणी नाका दुईटै पाएका छन्। त्यो हाम्रो व्यापारिक दृष्टिकोणको हिसाबले हामीलाई त्यो घाटाको सौदा एउटा जुन हामी भोगिरहेछौँ। सीमा एकतिरको मात्र जोडियो हो, अरू प्रदेशमा हेर्नुहुन्छ भने दुवैतिरको जोडिएका छन्। अब दक्षिणतिर कुरो गर्नुहुन्छ भनेदेखि हामीले पाएको कारोबार गर्न मिल्ने, व्यापार गर्न मिल्ने तगडा बोर्डर वीरगञ्ज, जहाँको म नागरिक हो। यो क्षेत्रमा 3टा भन्सार छन्। समग्र मधेसमा 8वटा जिल्ला छन्। 8वटा जिल्लामा म चाहिँ लगभग 16वटा उद्योग वाणिज्य सङ्घहरूको, जिल्ला नगर उद्योग वाणिज्य सङ्घको मोटामोटी कन्ट्रोलिङ बडीमा छु। त सबैको एउटै माग के हुन्छ भनेदेखि वाइ वीरगञ्ज भन्ने मेरो बोर्डर क्षेत्रबाट भन्सारमा माल छुटाउन पाउनुपर्छ। पहिला व्यवस्था थियो, अहिले आएर त्यो सङ्कुचित भएको छ। एकजना व्यापारी, अब कल्पना गरौँ मटिहानीको व्यापारी वीरगञ्ज आएर वीरगञ्ज ड्राई पोर्टमा आएर माल छुटाएर यदि लान्छ भनेदेखि उसको ट्रान्जिट कस्ट बढ्ने भयो। अब उनीहरूको भनाइ के छ भनेदेखि ट्रेन आइसकेको छ जनकपुरसम्म, जनकपुरको छेउमा जटै छ, त्यहाँ ड्राई पोर्ट बनाइदियो भनेदेखि हाम्रो पनि कार्गो त्यहीँ आउँछ। त्यहाँ आयो भनेदेखि त्यहाँ छेउछाउका जति पनि व्यापारिक लोकेसन्सहरू छन् नि 70सम्मका, त्यसलाई हामीहरू सर्भ गर्न सक्छौँ, ट्रान्जिट कोस्ट घट्न सक्छ। त्यो भौगोलिक आफ्नो एउटा उनीहरूको समस्या छ।
बाढी पहिरोको बेलामा मैले भन्नै पर्दैन, सप्तकोशीको छेउमा राजविराज क्षेत्र छ, सबै छ, समस्या हुन्छ। सुक्खा पनि त्यस्तै हुन्छ। छेउको बोर्डर एरिया हेर्ने हो भनेदेखि कनेक्टिभिटी, रेल कनेक्टिभिटी भएको बोर्डर चाहिँ हामीले रक्सौल पाएका छौँ, अरू छन् तर त्यो कनेक्टिभिटी त्यो लेभलको छैन। त्यो एउटा समस्या छ। त्यो बाहेकमा पनि अब इन्डस्ट्रीको हिसाबले भन्ने हो भनेदेखि यो वीरगञ्ज कोरिडोर जसलाई हामीहरू सिमरा जितपुर कोरिडोर भन्छौँ, त्यहाँ इन्डस्ट्रीहरू छन्। अदरवाइज मध्य प्रदेशमा इन्डस्ट्री थोर बहुत भएको सिराहा जिल्लातिर भेट्नुहुन्छ, आकलचुकल, जनकपुर, अरू त सब सुक्खा छ, केही छैन। व्यापारमा टिकिया छ मध्य प्रदेश। अब त्यो हिसाबले हेर्ने हो भनेदेखि यहाँको इकोनोमी जुन भन्छ नि, जिडिपी भन्छौँ, यहाँको जनताको आय स्रोत के हो भनेदेखि कृषि हो। पहिला पनि हामी 12 पर्सा रौतहटलाई तराईको रानी भन्थ्यौँ। यहाँबाट सारा माल एक्सपोर्ट नेपालभरि जान्थे, यहाँबाट इन्डिया पनि एक्सपोर्ट हुन्थे। हिजो मात्र कुरो हुँदै थिए, हाम्रा पुराना उद्योगपति आत्माराम काबराजी हुनुहुन्छ, यहाँबाट चामल एक्सपोर्ट हुन्थ्यो केरलामा, इन्डियामा। केही दिन अगाडि मुरलीधर उङ्टाजीसँग कुरो हुन्थ्यो, यहाँबाट मकै, कोदो, फाफड, के नि के इन्डिया एक्सपोर्ट हुन्छ। सारा त्यो बन्द भएछ। अब कृषि पनि रहेन हामीसँग। समस्याको यदि हामी गन्जागोल कुरो गर्ने हो भनेदेखि अब इन्डस्ट्री नै लाउने हो, कामै गर्ने हो भने नेपालको इलेक्ट्रिसिटी जल सम्पदामा राम्रो छ, तर मध्य प्रदेशलाई के छ, औँठा छ। हामी वैकल्पिक ऊर्जाको कुरो गर्दाखेरि सौर्य ऊर्जाको सम्भावना मध्य प्रदेशमा गजब छ। अब त्यसको लागि ल्यान्ड एक्विजिसन गर्ने, सङ्घीय सरकारले ल्यान्ड दिने या स्थानीय सरकारले दिने, 50, 100, 150, 200 को त्यहाँ प्रोडक्सन गर्ने बिजुली नेसनल ग्रिडमा लिएर आउने, अनि त्यो अलिकति सेल्फ सफिसियन्ट प्रोभिन्सको रूपमा कन्भर्ट हुने थियो। तपाईँले कुरो गरेर राख्दाखेरि बिजुली झ्यापझ्याप गइरहेछ, झ्यापझ्याप गइरहेछ। त्यो इन्डस्ट्री कति त्यसमा अब सेक्रिफाइस गर्नुपर्छ, प्रोडक्सन, क्वालिटी, कस्ट, मैले यो कार्यक्रममा भनेर साध्य छैन। इन्डस्ट्री चलाउने मान्छेले खुबै बुझिरहेछ, त्यो एउटा समस्या छ। अब यस्तै कुराहरूको बिचमा हामी जाने हो भनेदेखि पर्सा जिल्लाको कुरो गर्ने हो भने वीरगञ्ज बाहेक पर्सा जिल्ला हेरेको बुझेको कोही छँदै छैन। भित्र जानुहुन्छ भने छैन, केही पनि छैन। नेपालको दुर्गम क्षेत्रहरूमा पर्सा जिल्लाका पनि केही गाउँहरू पर्छन्। पानी पर्यो भने इन्डिया भएर अहिले पनि पस्नु परिरहेछ। हामी अहिले 22औं शताब्दीतिर लागिरहेछौँ, यो अवस्था छ। यो अब विभिन्न कारणले छ, सरकारले इन्फ्रास्ट्रक्चर केही कमजोरी गरे होला। अब नीतिगत कुरोहरूमा गर्ने हो भनेदेखि व्यापारीहरू बोर्डरमा पसल थापेर बस्छन्। पसल थाप्यो भनेदेखि अब इन्डियातिरका उपभोक्ताहरू किन्न आउँछन्, विदेशी सामानको आकर्षण हुन्छ। या इन्डियामा रक्सी ब्यान्ड छ भने रक्सी खान आउँछन्, बोकेर लैजान्छन्, या स्पाइसहरू किनेर लैजान्छन् यहाँबाट, होइन। अब लिएर जाँदाखेरि त नेपालको राजस्व मारे छैन। नेपालको राजस्व अघि नै आइसक्यो त भन्सारमा, भ्याटमा। त त्यो माल चाहिँ गैर कानुनी हो, बोर्डरमा समातिन्छ। कानुन बमोजिम समात्नु पनि पर्छ, तर पसलमै गएर छापा हानेर पनि समातिन्छ। गोदाममा पनि, बाटोमा ट्र्याक्टरमा माल आइरहेको समातिन्छ। यो इन्डिया जान लागेको कसलाई घाटा छ? देशलाई घाटा छ। कि त त्यो आयात गर्न नदिए हुन्थ्यो, अहिले रोका पनि गरेको छ। आयात भइसक्यो, पैसा लागिसक्यो, व्यापारीको लगानी लागिसक्यो, सरकारले राजस्व पाइसक्यो। अब इन्डियन उपभोक्ताहरू किनेर लैजान्छन्, त्यो पनि लैजान दिनु छैन, बोर्डरमा समात्यो हुन्थ्यो, होइन। त्यो हुन सकिरहेछन्। त्यो कारणले के हुन्छ, व्यापारीहरूको पुँजी नै सुहा हुने खतरा छ। व्यापारी आफ्नै नाकाममा लाइसेन्स लिएर बाकायदा काम गर्दैछ। अब यहाँ उपभोक्ताको निर्धारमा लेखेको हुँदैन को नेपाली, न नेपाल सरकारले त्यस्तो कुनै निर्देशन जारी गरेका छ। किन निर्देशन जारी गर्नु पर्यो, यसलाई बेच्छ, यसलाई नबेच्छ। अब अर्को पाटो हेर्नुहोस्, मजेदार कुरो, यही नेपाली उपभोक्ता इन्डिया जान्छ, बोर्डरमा टन्न माल किन्छन्। अब आफ्नो लागि होला, बेच्नलाई होला, होइन। बेच्ने कुरो छोड्नु, आफ्नो लागि पनि किनेर आउँदाखेरि इन्डियन प्रहरीले रोक्दैन, खुब खुसी खुसी जान्छन्, जान दिन्छन्। जा उनीहरूको माल बिक्री भयो, उनीहरूले राजस्व पाए, रोक्नु नेपाल प्रहरीले हो। हाम्रो उल्टो छ। हामी कहाँबाट जाँदाखेरि इन्डियन प्रहरीले कहिले रोक्छ थाहा छैन, नेपाल प्रहरी पहिले रोक्छ। नरोकोस् भन्न खोजेको होइन, निर्देशन बनाइदियोस् न, कति एरियासम्म बिजनेस गर्ने, नगर्ने, लाइसेन्स नदियोस्, सकियो। त बोर्डरका व्यापारीहरू त्यसमा दिक्कत छ, अप्ठ्यारो छ। बोर्डरमा रहेका व्यापारीहरू पीडामा छन्। अब समझमा आउँदैन कसरी। हामी त सहजकर्ताको भूमिका निर्वाह गर्ने हो। नेपाल सरकारको आफ्नो लजिक ठिक छ,
तर यो लजिक दिएर भएर नि कानुन बनाइदिनु पर्यो। हामी बारम्बार भन्छौँ। त्यति मात्र होइन, भित्रभित्र गाउँतिर ब्याङ्कहरू हुँदैन। हजुर, त्यो सामान बिक्री भयो भनेदेखि रुपियाँ बोकेर त ल्याउनु पर्यो सहरतिर। अब त्यो पैसा हुन्डीको हो, गुमनामी हो, बेनामी हो, अनेक शङ्काको आधार हुन सक्छ। व्यापारीहरू यस्ता समात्रै अनि व्यापारी कारोबारी आरोपमा व्यापारीको पैसा हैसियत के हुन्छ भने प्रहरीको गाडी हेरे, प्रहरीको ड्रेस हेऱ्यो भने तर्सिन्छ, डराउन कन्भिन्स गर्न सक्दैन। अनि आधार पनि के रहने, मैले माल बेचेर पैसा जम्मा गरेको, ब्याङ्कमा हाल्न गएको या नयाँ माल किन्न जान लागेको भनेपछि किन त्यसबाट उभो लाग्दैन भने कानुन अनुसार बोर्डर एरियामा 5000 भन्दा बढीको नगदै बोक्न मिल्दैन, कानुन छ अरे। अब को माइकालाल 5000 मा के काम गर्न सक्छ? आजको दिनमा बोर्डरमा यदि खानतलासी गर्ने हो भने 100 मा 50 जनाको 5000 भन्दा बढी रकम निस्किन्छ। सिम्पल कुरो। अब यो कुरोहरू हामी भोगिरहेको हुन्छौँ। अब त्यस्तै कुरोमा कुरो गर्दै जाने हो भनेदेखि हामीलाई पर्यटक चाहियो भनेर दुनियाँ भनिरहेछ। हजुर, अब विदेशी थर्ड कन्ट्रीका पर्यटक आएन, अब इन्डियन पर्यटकका भरमा छौँ भन्छन्। बोर्डरमा क्यासिनो खुल्या छ, बिरुवा पनि खुल्या छ, भेरवातिर पनि खुल्या छ, नेपालगञ्जतिर पनि खुल्या होला, खुल्या रहेछन् कम। क्यासिनोमा नेपाली पस्ने अनुमति छैन, कला अनुमति छ इन्डियनलाई। अब इन्डियन क्यासिनो पनि खेल्न आउँछन्, जनकपुर दर्शन पनि गर्न आउँछन्, जानकी माताको, मुक्तिनाथ पनि जान्छन्, पोखरा जान्छन्, पशुपतिनाथको दर्शन गर्छन्, लुम्बिनी गर्न जान्छन्, 4 दिन 5 दिन होटलमा बस्छन्, खान्छन्, पिउँछन्, रमाउँछन्, होइन। अनेक जसको जस्तो शौक छ त्यो हिसाबले। तर नगदी रुपियाँ लिएर आउन पाउनुहुँदैन। नगदी लिएर आयो भनेदेखि 100 का त्यो पनि 25,000 छ। 500 र 2000 रुपियाँ लिएर आयो भने रुपियाँ त जफत हुन्छ, मान्छे पनि जेल जान्छ। अब के लिएर आउने? हामी भन्छौँ के लिएर आउने? कार्ड, त्यो क्रेडिट कार्ड, डेबिट कार्ड बोकेर आउने कहाँ चल्छ नेपालमा? सम्भव छ? त्यो प्र्याक्टिकल त त्यसरी छैन। त्यसको पनि एउटा लिमिट छ। हामी पनि कार्ड बोकेर जब इन्डिया जान्छौँ एकपल्टमा 10,000 झिक्न पाउँछौँ। अब इन्डिया सरकारको आफ्नो एउटा होला त्यसमा समस्या। तर हाम्रो आफ्नो आम्दानी हामी आफ्नै तरिकाले, आफ्नै मतलब अज्ञानताले रोकिरहेछौँ। हामी के भन्छौँ, ठिक छ त्यो आउने मान्छे सारा राम्रै होलान् भन्ने जरुरी छैन, त्यसलाई शङ्का लाग्न सक्छ। सटै काउन्टर राखिदिनुहोस्। इन्डियन आउने मान्छेले आधार कार्ड हेराउँछ, पासपोर्ट हेराउँछ, के हेराउँछ, त्यो आधारमा उसको एउटा लिमिट बनाउनुहोस्, एउटा फारम फिलअप गर्न दिनुहोस्, सटैको व्यवस्था। उसको त्यसमा लेख्न लगाउनुहोस् यो पैसा मेरो 1 नम्बरको पैसा हो, कुनै अपराध कर्मबाट आएको होइन पैसा। जफत गर्छ। टुरिस्ट कहाँबाट आउँछ, यहाँको होटल कसरी चल्छ, टुरिस्ट व्यवसाय कसरी चल्छ, अनेक समस्याहरू छ। इन्डस्ट्री चाहियो भन्छ, इन्डस्ट्री कोरिडोरलाई अहिलेसम्म हामी औद्योगिक क्षेत्र घोषणा गर्न सकेका छैनौँ। अरू छोडिदिनुहोस्, वीरगञ्जलाई आर्थिक राजधानी बनाउने कुरा थियो प्रदेश सरकारको। अब त्यो के छ भनेदेखि मुखले जे बोल्दै पनि हुन्छ, आर्थिक राजधानी भनिदिनुहोस्, जे भनिदिनुहोस्। जबसम्म यो आर्थिक राजधानी बोलेर मात्र भएन, आर्थिक राजधानी भयो भनेदेखि यसका के विशिष्टताहरू हुन्छ। आर्थिक राजधानी भने बजेटमा यसलाई कुन तरिकाले हामीहरू हेर्ने हो, त्यो मापदण्ड सहित आयो भने आर्थिक राजधानीको घोषणा छ। म वीरगञ्जको महाराजा धिराज आफूलाई घोषणा गरेर मैले के गर्ने? म मेरो घरको महाराजिराज छु। त्यस्तै राजधानीको कुरो हामी आफै भन्छौँ, आफै रमाउँछौँ। नेपाल सरकारले जो दिन यसलाई वीरगञ्जलाई आर्थिक राजधानी भन्छ, त्यसको साथसाथमा आर्थिक राजधानीको मापदण्ड पनि औद्योगिक राजधानीको पनि कुरो आइरहेछ। एउटा त्यो इन्ट्री गेटमा पनि यो पनि लेख्न आँट गर्न सकेका छैन मधेस सरकारले या सङ्घीय सरकारले। औद्योगिक नगरी वीरगञ्जमा तपाईँको स्वागत छ, या आर्थिक राजधानी वीरगञ्जमा तपाईँको स्वागत छ, होइन। गाउँ गाउँमा तपाईँ प्रवेशद्वार हेर्नुहुन्छ। हामी आत्मबल कति कमजोर छ हाम्रो, त्यो एउटा ठाउँमा छ, मापदण्डको कुरो छ। अरू छोडिदिनु, सङ्घीय सरकारले, प्रदेश सरकारले यो औद्योगिक क्षेत्र छ, यहाँ उद्योग खोल्छौँ भनेर 100, 200, 400 बिघाको जग्गा कतिवटा छुट्टै आएछ मध्य प्रदेशमा, याद गरेर बताउनु। सिमरामा सेजको कुरा थियो। सेज छ, स्पेसल इकोनोमिक जोन, 48 वटा प्लट छ। त्यसमा 60% एक्सपोर्ट गर्ने खालको इन्डस्ट्री आउँछ भने लगाउन दिने, नत्र लगाउन नदिने। त्यो पनि 48 वटा मात्र। त्यसमा एउटा पनि अहिले स्टार्ट भएको छैन। अनि पतलैया कोरिडोरमा जानुहुन्छ भने हजारौँ इन्डस्ट्री लहरैसँग छ। कायदाले हेर्ने हो भने त्यो इन्डस्ट्रीहरू आउने दिनमा अब चलाउन गाह्रो हुन्छ। मानव बस्ती भयो, हाइवेमा छ, हाइवे कारखानाभन्दा धेरै माथि गयो, कारखाना तल गयो, ड्रेनेज सिस्टम ब्लक भयो, त्यो जग्गा भयो अर्बोको। अब त्यो ठाउँमा कारखाना चलाउने कि सिफ्ट गरेर कहीँ लैजाने? त्यहाँ त सपिङ मल आउँछ होला,
एडभेन्चर पार्क आउँछ, वाटर पार्कहरू आउँछ होइन, त्यस्ता त्यस्ता कमर्सियल एक्टिभिटिजका कुरो आउँछ, रेजिडेन्सियल कलोनीहरू डेभलप होला। तर जाने कहाँ भन्ने कुरो सोद्धाखेरि सरकारसँग जवाब छैन। अस्ति प्रदेश सरकारका उद्योग मन्त्रीले के भने, हामी थोडीतिर जग्गा एलोकेट गरिरहेछौँ, घोषणा गरिदिन्छौँ औद्योगिक क्षेत्र कोरिडोर। त्यसरी हुँदैन। तपाईँ घोषणा गरेर के हुन्छ, भोलि त्यहाँ मानव बस्ती बढ्दै जान्छ। मानव बस्ती र इन्डस्ट्री सँगसँगै आउनु स्वाभाविक कुरो। जहाँ इन्डस्ट्री हुन्छ त्यहाँका कामदार, त्यहाँ पार्ट टाइम फुल टाइम गर्नेहरू त्यहीँ त जग्गा किनेर घर बनाउने हो। 100 वर्षभित्रमा त्यो त गुलजार हुन्छ बस्ती। अनि त्यहाँबाट इन्डस्ट्री कहाँ सिफ्ट गर्ने? सिमलाको हिस्ट्री पनि धेरै पुरानो छैन। औद्योगिक क्षेत्र घोषणा गर्ने, एरिया डिसाइड गर्ने, त्यो एरियालाई सुरक्षित गर्ने, त्यसको यति वरिपरि मानव बस्ती नराखौँ भनेर निर्देशन जारी गर्ने, त्यसको लागि पोल्युसन कन्ट्रोल गर्ने, वाटर ट्रिटमेन्टका प्लान्ट राख्ने, यावत कुरो भएकोलाई नै औद्योगिक क्षेत्र भन्ने हो। जुन तपाईँ बालाजुमा हेर्नुहुन्छ, हेटौडामा हेर्नुहुन्छ, बुटवलमा हेर्नुहुन्छ, यी त केटाकेटीको खेल जस्तै कुरो भइरहेछ। यहाँले भन्नु बालाजु हेटौडा, अब त्यतातिर औद्योगिक करिडोर भइसक्ने अवस्थामा हाम्रो यहाँ चाहिँ यहाँले भन्नुभयो नि पोलिटिकल र सामाजिक कजहरू कारणहरू, यो औद्योगिक क्षेत्र नै छ। कोरिडोर क्षेत्रको म फरक बताइदिन्छु। कोरिडोर भनेको स्वस्फूर्त रूपमा जन्मिए बाटोको दुवैतिर, जुन तपाईँ विराटनगर दुबईतिर हेर्नुहुन्छ या रूपन्देही तौलिहवा रोडमा हेर्नुहुन्छ या नेपालगञ्जतिरको तपाईँ कोहलपुर रोडमा हेर्नुहुन्छ, त्यो कोरिडोर हो। पतलैया कोरिडोर पनि त्यही हो। नेपाल सरकारले कुनै प्लान्ड वेमा त्यसलाई बसालिएको होइन, त्यो मसरुम जस्तै च्याउ जस्तै आएको संयोगले सक्सेसफुल भयो। तर व्यवस्थित ढङ्गले जाने हो भनेदेखि त्यसलाई हामी औद्योगिक क्षेत्र भन्नुपर्छ। त्यसका आफ्ना एउटा मापदण्ड छन्। नेपाल सरकारले ठाउँ ठाउँमा गरेको छ, सक्सेसफुल पनि छ। तर सबभन्दा राम्रो आम्दानी दिने ठाउँ, राजस्व दिने ठाउँ र नेपालको सपुत भएर प्रमाणित भइसकेको ठाउँ त यो न हो। यहाँ केही छैन। सेज पनि जुन यिनीहरूले घोषणा गरेको छ, एक त 8 साल लगायो बनाउनमा, अहिले पनि पुरा भइसकेको छैन। म भिजिट गरिसकेको छु, सेजका साथीहरूसँग सम्पर्कमा बन्छु, बुक भइसक्यो, इन्डस्ट्री एउटा आएको छैन। 60% जुन ग्यारेन्टी छ त्यो आफैमा गाह्रो, त्यसको भाडा पनि महँगो, अरू पनि छ। त्यहाँको सडक चाहिँ अहिले इन्डस्ट्रियल बाटोको लागि पर्याप्त छैन। 2 लेनको सडक छ, 40 फिटको एउटा कन्टेनर गयो भने जाम लाग्ने डर छ। वाटर ट्रिटमेन्टका प्लान्ट, पोल्युसन कन्ट्रोल गर्ने प्लान्टहरू त्यहाँ लागेका छैनन् अहिले पनि। त्यो छ, तर त्यो प्रोग्रेसिभ वेमा छ। A, B, C, D 4 ब्लक बनाउने कुरो छ। हामी बारम्बार के भन्दै आएछौँ भने त्यसलाई संरक्षित औद्योगिक क्षेत्रमा घोषणा गरिदिनुहोस् र एक्सपोर्ट गर्नेहरूलाई प्रायोरिटीमा दिनुहोस्, या आधा प्रिजर्भ गरिदिनुहोस्, आधा आम उद्योगपतिलाई दिनुहोस्। ठोडीतिरको कुरो आइरहेछ, ठोडी मात्र होइन, बारा जिल्लाबाट हामी जान्छौँ पिलुवा भएर, त्यो क्षेत्रमा पनि छ अहिले जग्गा। त्यसलाई पनि सर्टेन एरियालाई औद्योगिक क्षेत्र घोषणा गरेर हामीहरू अलिकति मापदण्ड बनाउने हो भनेदेखि इन्डस्ट्रीको ग्रोथ आउन सक्छ। बर्दिवासको बाटोतिर पनि हेर्नुहुन्छ भने एग्रिकल्चर इन्डस्ट्रीको पर्याप्त सम्भावनाहरू छ। बर्दिवास कोरिडोरमा गोलभेडा हेर्नुहुन्छ, त्यहाँको फुलकोपीहरू हेर्नुहुन्छ, आलु हेर्नुहुन्छ, अहिले हेर्नुहोस् तपाईँको निजगढ क्षेत्रमा केराको खेती हेर्नुहुन्छ भने त्यहाँ एउटा भिजन ल्याएर आएर त्यो लेभलको औद्योगिक क्षेत्र घोषणा गरेर अब हामीहरू कच्चा पदार्थ इन्डिया पठाउने, कच्चा पदार्थ भने कृषि उपज पठाउने हो, त्यसको रेडी प्रोडक्ट पठाउने, बट्टामा पठाउने हो कि बोरामा पठाउने, त्यो लेभलमा न सोच्नु पर्ने। त्यो लेभलको अहिलेसम्म होमवर्क भएको छैन, एक्सर्साइज भएको छैन। त्यसमा मलाई लाग्छ तिनै तहका सरकारले म्यासिभ लेभलमा होमवर्क गरेर विदेशीहरूलाई बोलाउनु पर्यो, बोलाएर लोकल एक्सपर्ट्सहरूलाई राखेर, प्लानिङ कमिसनलाई राखेर त्यो गर्नुपर्छ। अनि मात्र यो मध्य प्रदेशको जनताको समग्र विकास हुन सक्छ, GDPको कुरो हुन्छ। अहिले पनि हाम्रा किसान के रोप्छन्? धान, गेहूँ, अलिअलि मकै, उखुको पेमेन्ट चाँडै आउँदैन, बुझ्नुभयो। के गरे उखु ढिलो भयो भने त्यसको पैसा 0 भयो, सुकेर जान्छ। धान चामल कति आम्दानी गरिहाल्छ? 1 कट्ठामा 4 मन म्याक्सिमम, अहिले 3 मनमा झरेको छ। मैले रिसेन्ट अब त्यो सोना मन्सुली रोपेर घर चल्छ, त्यो पनि वर्षमा मल खाद दिन सकेका छैन। पानीको आफ्नो समस्या छ, युवाहरू खेतमा काम गर्न मान्दैन। त्यसलाई कृषिलाई इन्डस्ट्रियल कन्सेप्टमा कन्भर्ट गर्नलाई नेपाल सरकारले प्रयास गरेको नगरेको होइन। घनश्याम भूषालजी कृषि मन्त्री हुँदाखेरि एउटा भिजन पेपर लिएर आउनुभयो। उनले ल्याएको भिजन पेपर उनकै सरकारले हटाइदियो। पछि आउने सरकार त चर्चै गर्दैन।
कृषि लोनको कुरो, कृषि क्रेडिट कार्डको कुरो, कृषि ब्याङ्कको कुरो, कृषि जग्गा ब्याङ्कको कुरो कहाँ छ? छैन। नेपाल सरकारको भिजन थियो नि। जग्गा वर्गीकरणको कुरो सुन्दा सुन्दै म आफै बुढो भएँ, 25 सालदेखि सुनिरहेको छु। अब भइगयो अस्ति पनि भइगयो भने कहाँ छ? कुन ठाउँमा मैले बस्ती बसाल्ने हो, कुन ठाउँमा मैले खेती गर्ने हो, कुन ठाउँमा मैले इन्डस्ट्री लगाउने हो, जग्गाको माटोको क्वालिटीको हिसाबले डिसाइड गरिन्छ। त्यो वर्गीकरण गर्न सकिएको छैन अहिले। वर्गीकरण भइसकेको छ, अलमोस्ट सर्वे सारा भयो, लागू गर्नु छ। लागू गर्नुमै 12 बजेको छ, कहिले लागू हुन्छ? मलाई जहाँ पाइरहेको छु म जग्गा प्लट काटेर आवास क्षेत्र बनाइदिइरहेको छु। मलाई जहाँ मन लाग्यो म इन्डस्ट्री खोलिरहेको छु। मलाई जहाँ मन लाग्यो मानव बस्ती बसालिदिइरहेको छु। समस्या छ नि। त्यो समस्यालाई जनतालाई दोष किन दिन मिल्दैन? जनतासँग मार्गदर्शित नै छैन। मसँग केही रुपियाँ भयो, मैले 5-7 धुर जग्गा किने, घर बनाइदिएँ। पछि थाहा पाएँ त्यहाँ छेउमा एउटा इन्डस्ट्री आइरहेछ, होइन? पछि थाहा पाएँ कि त्यहीँ खेती पनि भइरहेछ। अनि नेपाल सरकारको घाँडो के छ भनेदेखि त्यो 4 घर धुनी भएको लागि हामीले सेक्युरिटीको व्यवस्था पनि गरिदिनु पर्ने। अब त्यो बडा स्क्याटर्ड वेमा, हाफ हाइजर्ड वेमा, प्लान्ड वेमा केही भइरहेको छैन। तपाईँ नयाँ सहर जति पनि अहिले डेभलप भइरहेछन् त्यो मसरुम जस्तै भइरहेछन्। प्लान्ट सहर भनेको यदि कन्सेप्ट हेर्नुहुन्छ भने वीरगञ्जको आदर्श नगर छ, पशुपति आदर्श नगर, प्लान्ट वेमा। अदरवाइज सब आफै डेभलप हुँदै गयो। अब त प्लट काट्नेहरू सहर बनाउँदैछन्, होइन? त्यो प्लटरहरूले सहर बनाए, तर तिनीहरूले सहर बनाउँदाखेरि जुन लेभलको भिजन त्यसमा इनपुट हुनुपर्ने त्यो त आउँदैन नि। 12 फिटको रोड बनाउँछन् म्याक्सिमम। अब त 12 फिटको रोडले आजको दिनमा त काम चल्दैन। अब दमकल जानु पर्यो, एम्बुलेन्स जानु पर्यो, दुईतर्फी जावत हुनु पर्यो, होइन? अब त्यो अनेक समस्याहरू छन्। यहाँ अब कति कुरो गर्ने साध्य छैन। ब्याङ्कको कुरो तपाईँले उठाउनुको कार्यक्रम सुरु हुनुभन्दा अगाडि ब्याङ्कलाई गाली गरेर मात्र भएन। दोषी छ ब्याङ्क पनि, जनता पनि दोषी छ, सरकार पनि दोषी छ। ब्याङ्कसँग लिक्विडिटी फालाफाल भयो थियो कुनै जमानामा, फालाफाल थियो। अनि ढोका लोन ले कि भनेर करायो। त्यो लोनलाई स्क्यानिङ गर्ने न त सरकारलाई फुर्सद थियो, न त्यस्तो मार्गदर्शन थियो, न ब्याङ्कले गर्यो। अब लोनका पैसाहरू अब अनुत्पादक क्षेत्रमा लगानी भयो, त्यो चाँडै फर्केर आउँदैन। यो बिचमा मन्दी पनि आयो, होइन? विदेशबाट रेमिटान्स पनि आउन बन्द भयो। रेमिटान्स आउन बन्द भएपछि डलर विदेश गयो इम्पोर्ट गर्दाखेरि, अनि नेपाली रुपियाँ राष्ट्र ब्याङ्कमा थन्कियो। अब कुनै मान्छेले डलर लगेर सरकारलाई दियोस्, अन्य रुपियाँ फिर्ता पाउने हो। डलर नै आइरहेको छैन विदेशबाट। अब यसको साइकलको इफेक्ट के भयो भने नेपालमा नेपाली रुपियाँ पनि खत्तम, विदेशी रुपियाँ पनि खत्तम। तपाईँ आयात गर्नलाई विदेशी रुपियाँ खोज्नुहुन्छ भने सरकार भन्छ छैन। कारोबार गर्नलाई भन्नुहुन्छ भने खर्च गर्न मिल्दैन, किनभने केही दिएर त लिनुहुन्छ। रुपियाँ त छापेको छ नि, छाप लाएर राष्ट्र ब्याङ्कसँग छ। जुन ढुकुटीमा राखेको छ त्यो ढुकुटीमा राखेको रुपियाँ तपाईँ केही दिएर किन्नुपर्छ। राष्ट्र ब्याङ्कले त रुपियाँ बेच्ने हो। अब कि त लोन दिनु पर्यो वाणिज्य ब्याङ्कहरूलाई। अब त्यो कतिसम्म दिने? जति लोन दिएको छ सब मार्केटमा खत्तम पारिदिएको छ। रेपो लोन भनेर के यिनीहरूले फेसिलिटी दिए, तर गभर्मेन्ट स्ट्रिक्ट छ, त्यसको पनि एउटा लिमिटेसन छ। अब US डलर यी फरेन करेन्सीहरू बोकेर आउने को? टुरिस्ट हो। या हाम्रा नेपाली रेमिटान्स बोकेर आउने, इन्डियन करेन्सी बोकेर आउने पनि यिनीहरूको सङ्ख्या घट्दो क्रममा छ। आएकालाई पनि हामी दुःख दिइरहेको हुन्छौँ। दुःख दिएर जाने भने नेपालको कानुन नै त्यस्तो छ, होइन? हस्पिटलिटीको ढङ्ग छैन, इन्फ्रास्ट्रक्चर हाम्रो कमजोर छ। हामी सङ्घर्ष गरेर सगरमाथाको बेस क्याम्पमा जान्छौँ नि, सङ्घर्ष गरेर त्यो च्यालेन्जिङ हुन्छ। बेस क्याम्पमा पुग्नु ठुलो हाम्रो लागि उपलब्धि हुन्छ। कल्पना गर्नुहोस् न, इन्फ्रास्ट्रक्चरली त्यो ग्रोथ भयो भनेदेखि संसारका सारा मान्छे गएर 5 दिन बस्न यदि रुचाउन थाल्नु कस्तो हुन्छ? स्विट्जरल्यान्ड भनेको के हो? त्यही त हो। हामी अलिकति मध्य प्रदेशको कुरा गरौँ। यसरी भारतसँग धेरै खुला सीमा पनि छ र यहाँले भन्नुभयो पर्यटकहरू आउन डराइरहेको अवस्था छ। तपाईँ के सरकारले के गरिदिएमा चाहिँ भारतीय पर्यटकहरू बढ्ने सम्भावना छ? त्यो औँलामा गर्ने खालको छ, धेरै ठुलो डिमान्ड गरेको छैन। तपाईँ सक्नुहुन्छ भनेदेखि एउटा टुरिस्ट हेल्पिङ सेन्टर हरेक बोर्डरमा राखिदिनुहोस्, जहाँ अलि पर्यटकहरूको चाप बढी छ। एकदम फुल फेसिलिटी र अथराइज। त्यहाँ पर्यटकहरू गएर भन्छ मलाई पोखरा जानु छ भनेदेखि उसलाई पुरा गाइड गरिदियोस्, ब्रोचर दिइदियोस्, होइन?
त्यहाँ पर्यटकहरू गएर भन्छ मलाई फलानु ठाउँमा दुःख दियो, मलाई ठगियो, सताइयो, त उसको लागि सुरक्षाको व्यवस्था गरिदियोस् होइन। कुनै पर्यटकले आएर भन्छ मलाई स्वास्थ्यको समस्या भयो या मेरो केही गाडीको समस्या या एक्सिडेन्टमा पऱ्यो, उसलाई हेल्प गरिदियोस्। एउटा त्यो पहिला पनि थियो, अहिले पनि छ, तर त्यो पर्याप्त छैन। वीरेन्द्र भन्सारपछि यिनीहरू प्रहरीको चोकमा अहिले पनि छ, यिनीहरू प्रहरीको छेउमै छ, त्यो पर्याप्त छैन। अर्को कुरो, भारतीय पर्यटकहरू आउँदाखेरि बोकेर आउने नगद नै हो म्याक्सिमम होइन। तपाईँ एउटा लिमिट बनाउनुहोस्, भारत सरकारसँग कसरी कुरो मिलाउनुहोस्, सटै काउन्टर त्यही टुरिस्ट इन्फर्मेसन सेन्टरको छाउमा राख्नुहोस् या भित्र राख्नुहोस्। भारतीय पर्यटकहरू आउँदाखेरि त्यो सर्टेन डकुमेन्टको आधारमा सटाइ गरिदिनुहोस्। उसलाई नेपाली भूमिमा पक्रेर जेलमा हाल्ने काम नगर्नुहोस्। फर्केर जाने बेलामा जति इन्डियन रुपियाँ उनीहरू फिर्ता दिन्छन् त्यसलाई फेरि सटाइ गरिदिने व्यवस्था हो। फेरि इन्डिया त्यही टुरिस्टलाई नयाँलाई रेकर्ड त हुन्छ होइन। अब हामी पनि विदेश जाँदाखेरि नेपाली पासपोर्टमा ब्याङ्कले ठप्पा लाउँछ यति डलर दिए, फर्केर आएपछि जति एक्स्ट्रा हामीसँग हुन्छ फिर्ता दिने चलन छ। यति फिर्ता पाए भनेर उनीहरू फेरि लेख्छन् पनि, ठ्याक्क त्यही गरिदियोस्। मतलब तत्कालको लागि लङ टर्ममा जे गर्नु त्यति गरिदियोस्। त्यो बाहेकमा होस्पिटलिटीको मामलामा अलिकति इन्डियन टुरिस्टलाई रेस्पेक्टफुल्ली हामीहरू व्यवहार गरिदिउँ। अहिलेसम्म के थियो भने इन्डियन टुरिस्टलाई टुरिस्टको मान्यता पाएकै थिएन, तर कोरोना पछि होटलका साथीहरूले, होस्पिटलिटीमा लागेका साथीहरूले के बुझ्यो भनेदेखि अब आउने दिनमा हामीलाई इन्डियन टुरिस्टबाट नै 2 पैसा आम्दानी हुने हो। रेस्पेक्टफुल्ली ट्रिट गर्ने तरिका सुरु गरे। इन्डियनहरूको लागि खाने पिउने फुडको हुन्छ नि क्वालिटी, सबैको टेस्ट अलग हुन्छ, त्यो हिसाबको होटल पनि खोल्न थाले। पोखरातिर जानुहुन्छ भने भारतीय इन्डियन फुड भनेर लेख्या हुन्छ है, साउथ इन्डियन फल्ना नर्थ इन्डियन, त्यो चेन्जेस छ। मधेसतिरको कुरो गर्नुहुन्छ भनेदेखि जनकपुर जानकी माताको जन्मस्थली न हो। हजुर, जस्तै गौतम बुद्ध जन्मे लोमनीमा त चाहिँ जानकी माता जन्मे। त्यहाँ टुरिज्मको अवस्था हेर्नुहोस् त, इन्फ्रास्ट्रक्चरको अवस्था हेर्नुहोस् त, कस्तो बिजोग छ। तपाईँ आफै 2-3 दिन बस्नु पऱ्यो भने बस्न गाह्रो हुन्छ जनकपुरमा होइन। त्यसको छेउमा कङ्काली माई छ, सिमरौनगढ छ, त्यत्रो ऐतिहासिक पृष्ठभूमि भयो। यस्ता ठाउँमा यो प्रदेशले या स्थानीय सरकारले, सङ्घीय सरकारले इन्फ्रास्ट्रक्चर डेभलप गरोस्, मन्दिरको भौतिक संरचना डेभलप गरिदियोस्, बाटो बनाइदियोस्, छेउछाउमा होटल खोलिदियोस्, बस्ने खाने गाडी कुद्ने व्यवस्था गरिदियोस्। पुरा वीरगन्ज घुम्नुहोस्, ट्याक्सी सर्भिस अहिले पनि छैन लोकलमा। काठमाडौँ र पोखरा बाहेक ट्याक्सीको व्यवस्था नेपालमा कहीँ छैन। वीरगन्ज महानगरपालिका न हो। प्रोफेसनल ट्याक्सीको अब व्यवस्था कसरी हुन्छ त्यो अवधारणा पत्र लगाएर निजी क्षेत्रलाई सहकार्यमा राखेर जाने हो भने त्यो पनि गर्न सकिन्छ। यस्ता कन्सेप्टहरू जुन इनोभेटिभ कन्सेप्टहरू हाम्रो 3टै तहका सरकारले ल्याउन सक्छ। यहाँले अघि समस्या राख्ने क्रममा भन्नुभयो विद्युतले झ्याप्प लाइन गइरहने, अर्थात् विद्युत ट्रिपिङको कारण उद्योगिक व्यवसायीलाई धेरै ठुलो नोक्सानी हुँदैछ। यहाँ त उद्योग वाणिज्य महासङ्घको प्रदेश अध्यक्ष, यस सम्बन्धमा यो विद्युत विभाग वा विद्युत क्षेत्रका कर्मचारीहरूसँग कुरा गर्नुभएको छैन? होइन, सहकार्य पनि भइरहेछ। अस्ति साथीहरू कुलमान घिसिङज्यूलाई नै गएर भेटे अनि ऊर्जा मन्त्री पम्फा भूषालजीलाई पनि भेटे, लिखित रूपमै ह्यान्डओभर पनि गरे। समस्या कहाँनिर छ भनेदेखि आगो लागेपछि हामी दमकलको टेन्डर आह्वान गर्छौँ। नियतमा प्रब्लम छैन, भिजनमा प्रब्लम छ। एउटा कुरो, यो जुन हाम्रो ग्रिड छ, ग्रिडमा कुनै डिभाइस, महँगो डिभाइस एकाएक पड्केपछि नयाँ डिभाइस आउन कमसेकम 4-5-6 महिना लाग्न सक्छ। टेन्डर गर्ने, अब टेन्डर पर्छ, कुनै एजेन्सीले गर्छ, त्यो एउटा समस्या भयो सप्लाईमा, जुन उनीहरूले जवाब दिए। तैपनि उनीहरू कुनै नयाँ ट्रान्समिसन लाइनको कनेक्सन दिएर ब्यालेन्स गर्न, भनौँ न तपाईँको टङ्की 10,000 लिटरको छ, पाइप लाइन आधा इन्चको दिनुहुन्छ भने पानी ठाउँ ठाउँबाट सिपेज हुन्छ। अब त्यो एउटा समस्या आयो त्यसमा उनको भनाइ। अर्को, ट्रान्समिसन लाइन जुन लेभलमा हाम्रो इलेक्ट्रिसिटी प्रड्युस हुन सुरु गर्यो त्यो लेभलमा ट्रान्समिसन लाइन डेभलप नै हुन सकेन। हामी लगभग 15 वर्ष अगाडि मैले उठाएको कुरो हो म आफैले कि ट्रान्समिसन लाइन पनि सँगसँगै डेभलप गर्दै जाउँ। आखिर पैदा भएको बिजुलीलाई ठाउँ ठाउँ पुर्याउनलाई त पाइप लाइन चाहियो नि।
बिजुली खेरा चाहिँ गइरहेको छैन भन्ने कुरा आएको थियो, हिजो मात्र समाचारमा सुनिएको थियो। विद्युत अहिले त खेरा गइरहेको अवस्था छैन, तैपनि यो ट्रिपिङ चाहिँ भइरहेको किन होला, किन भन्ने जवाब आयो। दुईटै कुरो अलग अलग हो। तपाईँको मोटरसाइकल घ्यार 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 गरेर बन्द हुन्छ नि बिचमा, तर पुर्याइरहेको हुन्छ, फेरि स्टार्ट गर्नुहुन्छ, फेरि पुर्याउँछ, फेरि स्टार्ट गर्नुहुन्छ। मोटरसाइकलले तपाईँलाई दुःख मात्र दिएको हो, बाटोमा तपाईँलाई कहीँ रोक्या छैन, पुर्याइदिएको छ। बिजुलीको क्वालिटीको कुरो भइरहेछ, क्वालिटीको कारणले तपाईँको इफिसियन्सी लेभल घट्यो नि। मोटरसाइकल बिचबिचमा बन्द हुन्छ भने टाइम बढी लाग्ने भयो, अनि तपाईँको काम गर्ने मानसिकतामा त्यसको समस्या आउने भयो। इन्डस्ट्रीमा पनि त्यही भइरहेछ, क्वालिटी इन्फेरियर हुने, कोस्ट बढ्ने, मान्छेलाई दिक्क लगाएर आउने, झर्को लगाएर आउने। तपाईँको यही स्टुडियोमा यदि तपाईँ इन्भर्टर राख्नुहुन्न भने 1 घन्टा तपाईँ स्टुडियो चलाउन सक्नुहुन्न। इन्भर्टर पनि अनलाइन राख्नुपर्छ। समस्या त छ नि। एकताका हामी मन्त्रालयमा बसेका थियौँ, मन्त्रीसँग गयो, 6 पटक 7 पटक लाइन गयो। मन्त्रीले आफैले भन्यो, अरूलाई के भन्ने, म आफै भोगिरहेको छु समस्या। उनलाई पनि लाज भयो। यो छ समस्या, टेक्निकल समस्या छ। अलिकति बेलैमा भिजन पुगेको भए त ठिक हुन्थ्यो, ढिलो भयो। तर यहाँले अघि भन्नुभएको थियो यो उद्योग वाणिज्य क्षेत्रमा, उद्योग व्यवसायको क्षेत्रमा राजनीतिक कारणले पनि समस्या छ। जस्तो राजनीतिक कारणको समस्याहरू, राजनीतिक कारण भन्दा पनि राजनीतिक लेभलमा कमिटमेन्ट नपुगेर, बिना राजनीतिको संसारमा कोही पनि देश चल्दैन। हरेक कुरोमा राजनीति छिर्यो भन्छौँ नि हामीहरू, त्यसको अर्थ नकारात्मक निकालिन्छ। राजनीति भनेको त यो त पोलिसी हो, मतलब तपाईँले शासन पद्धतिलाई कसरी अगाडि बढाउने पोलिसी हो। शासन गर्ने नीति पनि भनिन्छ राजनीतिलाई, त्यसलाई शब्दावलीमा जसरी डाल्नु। अब यो हाइड्रो इलेक्ट्रिसिटीकै हामीले कुरो गर्ने हो भनेदेखि बल्ल अब बङ्गलादेशसँग हाम्रो एग्रिमेन्ट भएछ 50 मेगावाट हामी सप्लाई गर्ने। इन्डियालाई बङ्गलादेशले मोस्टली फकाएको, हामीले सकेन, किन बोर्डर त जग्गा त इन्डियाको प्रयोग गर्ने हो। यो आजभन्दा 5 वर्ष अगाडि फर्याइहाल्नुपर्ने कुरो थियो। बिजुली जब उत्पादन भयो, फालाफाल हुन थाल्यो त एग्रिमेन्ट गऱ्यौँ। तथापि इन्डियाबाट अहिले पनि बिजुली आइरहेछ। किन आइरहेछ भनेदेखि हामीसँग रनिङ वाटरबाट बिजुली पैदा हुन्छ, यहाँलाई थाहा होला पक्का। त रनिङ वाटरको आफ्नो एउटा प्रोडक्सन क्यापासिटी हुन्छ। जाडोको याममा इलेक्ट्रिसिटीको प्रोडक्सन 33%मा झर्छ। इन्डियालाई अहिले छोडिदिने हो भनेदेखि जाडो याममा कसले बिजुली देला? त रिजर्भोयरको कुरो जमाना अगाडि उठ्नुपर्ने थियो। हामीसँग एउटा कुलेखानी छ, अर्को एउटा छ अरू ड्याम छ जहाँ पानी हामी सङ्ग्रह गर्न सक्छौँ, अरू ठाउँमा नेपालमा छैन। अब आर्टिफिसियल भए पनि ड्याम बनाउनुपर्छ भनेर अब कुरो उठिरहेछ। त यो अलिकति उल्टो बाटो हिँडेको जस्तो भयो कि, भोक लागेको छ, बल्ल तरकारी कहाँ पाउँछ किन्न जान्छ, लाग्यो नि समय। अब यो अलिकति भनौँ न सुनेर अठौँठो लाग्छ, हामी के छौँ यार, इन्डियामा त्यत्रो गएर हेर्नुहुन्छ त्यो सरोवर। राजनीतिज्ञहरू दूरदर्शी हुन नसकेको अवस्था रह्यो होइन। राजनीतिज्ञहरू ठ्याक्कै राजनीतिज्ञहरूको दूरदर्शिता त चाहिन्छ, तर राजनीति दूरदर्शी भएको भए त यो पहिल्यै तयारी गरिसक्नुपर्ने अवस्था होइन। दुईटै कुरो भनौँ न, हामीहरू राजनीतिज्ञहरू हामी जनताहरू माझबाटै जान्छन्। टेक्निकली या प्राविधिक रूपमा कहीँ ट्रेनिङ पाएर गएका हुँदैनन्, मोस्टली गएका हुँदैनन्। राजनीतिज्ञहरूले पाएका जुन विशेषज्ञहरू हुनुहुन्छ नि, ब्युरोक्रेटमा बसेका या स्किल या उनीहरू कहीँबाट विदेश, उनीहरूले त्यो लेभलमा आफ्नो कार्यकुशलता हेराउन सकेनन् या राजनीतिज्ञहरूलाई त्यो मामलामा कन्भिन्स गर्न सकेन। या कन्भिन्स गरे पनि राजनीतिज्ञहरूले त्यसलाई भीष्म प्रतिज्ञाको रूपमा लिएर अगाडि बढ्न सकेनन्, या बढे पनि राजनीतिक खिच्लोमा परे। यो पनि छ देशको अवस्था। रुलिङ पार्टीले जे प्रपोजल लिएर आउँछ त्यो विपक्षलाई त्यसमा इन्डियाको या अरू कुनै कन्ट्रीको षड्यन्त्र जस्तो लाग्न थाल्छ। त्यो कारणले पनि प्रोजेक्ट नेपालमा धेरै थन्केका हुन्। अनि यहाँले अर्को सामाजिक कारण भन्नुभयो। सामाजिक कारणमा अलिकति यहाँले जोडे जस्तो लागेको थियो कि उद्योग लगाएको क्षेत्रमा मानव बस्ती रहने अनि पछि समस्या पर्ने। त्यो बाहेक यो सामाजिक कारणमा अरू के छन् उद्योग व्यवसायतिरको समस्या? हेर्नुहोस्, हामी लगभग आधा भूगोल चाहिँ महिलाहरूले घेरेकी छिन् संसारभरि नै, मधेसमा पनि ओभियसली आधा भूगोल। तर महिलाहरूलाई हामीहरू प्रोडक्टिभिटीमा लगाउन सकेका छैनौँ। अरूको दोष दिन मिल्दैन, हाम्रो घरको पनि त्यही समस्या। पढी लेखेकी छन्, वेल क्वालिफाइड छन्,
तर के छ भनेदेखि उनको जुन कार्यकुशलता छ त्यसको फुल युटिलाइजेसन लिन सकेका छैन। त्यो सामाजिक समस्या हो अनि यो घर घरको समस्या हो हैन। राजनीतिक रूपमा 30% रिजर्भेसनको कुरो उठाइयो, त्यसलाई अग्रगामी भन्न सकिन्छ। अरू ठाउँमा पनि त्यो कुरो उठ्न सक्थ्यो तर हुन सकेका छैन। ओ त्यो यहाँले भन्न खोज्नु भएको अब रोजगारीतिर पनि त्यसरी महिलाहरूको हुनुपर्ने, स्वरोजगारी र एन्टरप्रेन्योरसिप तीनटैमा। रोजगारीले पनि मात्र काम चल्दैन। अस्ति पनि ट्रेड युनियनका साथीहरूलाई हामीले के भन्यो भने तपाईँ रोजगारी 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 रटान अहिले कम गर्नुहोस्, अब स्वरोजगारीको कुरो गर्नुहोस्। कहिलेसम्म अर्काको आश्रित भएर हामी नेपाली बाँच्ने? आफ्नो काम किन गर्न सक्दैनौँ? आफ्नो काम गर्नलाई ठुलो इन्डस्ट्री नै चाहिन्छ, ठुलो छाना नै चाहिन्छ, चिम्नी नै चाहिन्छ भन्ने होइन। त्यो कुरो उनीहरू कन्भिन्स पनि भयो। महिलाहरूलाई हामी रोजगारी, स्वरोजगारी र एन्टरप्रेन्योरसिप तीनटैमा हामी इन्भल्भ गराउनलाई प्याकेज नै लिएर आउनुपर्छ। त्यसमा प्राइभेट सेक्टरको पनि भूमिका छ, तर प्राइभेट सेक्टरलाई खासै अथोरिटी हुँदैन। अथराइज पार्ट त गभर्मेन्ट हो। गभर्मेन्टले जसरी तपाईँ अहिले मालपोतमा जानुहुन्छ भने महिलाको नाममा ट्रान्सफर भयो भनेदेखि राजस्व कम तिर्नुपर्छ। धमाधम महिलाको नाममा ट्रान्सफर गर्न थाले। अधिकार यसरी सिफ्ट हुँदो रहेछ। 30-30% हुने बित्तिकै राजनीतिमा सबैले आफ्नो श्रीमतीले यसरी उद्योग दर्ताहरूतिर पनि छ कि महिलाको लागि त्यस्तो सुविधा? त्यही त भनेको छैन, केही छैन। यहाँले भन्न खोज्नु भएको उद्योग दर्ता करतिर महिलाको नाममा भयो भने केही छुटको व्यवस्था गरेमा पक्कै पनि बैंकतिर भनौँ न महिलाको नाममा इन्डस्ट्री छ, महिलाले सञ्चालन गरेका छ कुनै इन्डस्ट्री भन्दै ब्याङ्कको ब्याज घटाइदिन्छु भनेपछि सबैलाई त्यो लोभ लाग्छ। आफ्नो आफ्नो श्रीमतीलाई अगाडि सार्न थाल्छ, आफ्नो छोरीलाई थाल्नु या बुहारीलाई अगाडि सार्न थाल्छ। त्यो एउटा स्किम हो के। बच्चा दुध भात खाएन भने हामी गिफ्ट दिन्छौँ नि, चक्लेट दिन्छु त खा भनेर खाइदिन्छ। त सरकारले त्यो लेभलमा प्रयास गर्यो भने सम्भव छ। हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। हामीले उठाउन त धेरै विषयलाई उठाउन खोजेका थियौँ, तर हाम्रो समयको सीमाले गर्दा धेरै विषयहरूलाई समेट्न राम्ररी सकेनौँ। अब हामीले समेट्न नसकेको भन्नै पर्ने, यहाँले हाम्रो यो रेडियो यो अनलाइन मार्फत भन्नै पर्ने केही छ भने राख्न सक्नुहुन्छ। म त के भन्छु भनेदेखि तीनटै तहका सरकारको जोइन्ट बैठक होस् पिरियोडिकली, निजी क्षेत्रमा रिकगनाइज संस्थाहरूलाई पनि राखोस् र एउटा मिनिमम कमन एजेन्डा बनाओस्। मिनिमम कमन एजेन्डा कस्तो? राजनीतिक पृष्ठभूमिलाई बिर्सेर हामी यो इलाकाको लागि यो चेन्ज गर्न गइरहेछौँ र हामी तीनटै तहका सरकार यसमा हामी कन्भिन्स छौँ, सहमत छौँ र तीनटै सरकारको एक अर्काको डुप्लिकेसन नगरेर एक अर्काको पूरक भएर त्यो प्रोजेक्टमा लगानी गरोस्। अहिले एउटै स्कुलमा मैले हेरेँ सङ्घीय सरकारले पनि लगानी गरेका छ, प्रदेशले पनि गरेका छ, स्थानीय तहले पनि गरेका छ। त्यो गलत भयो। त्यो एउटा इक्जाम्पलमा भनेको त्यो मैले लास्टमा भन्नुपर्ने तीनटै तहको सरकारको जोइन्ट बडी बनोस्, पिरियोडिकली बसोस्, एक्सपर्ट्सलाई राखोस् त्यो बडीमा। त्यसको एजेन्डा मात्र डेभलपमेन्ट होस्, निजी क्षेत्रको पनि रिकगनाइज सेक्टरलाई। त्यसको इम्प्याक्ट गजब आउँछ। आफ्नो व्यस्त समयको बावजुद यहाँले हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु। तपाईँलाई पनि धन्यवाद। कार्यक्रमबाट यहाँबाट छुट्टिन चाहन्छु। हस् त। नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा। आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ मध्य प्रदेशमा रहेका उद्योग व्यवसायीहरूको समस्याका विषयमा रहेर नेपाल उद्योग वाणिज्य महासङ्घका मध्य प्रदेश अध्यक्ष गणेश लाटसँग। भोलि फेरि हामी फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्ने नै छौँ भन्दै प्राविधिक मित्र सत्येन्द्रलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा चाहन्छु। हस्त। नमस्ते।